कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 का वडाध्यक्ष बहादुर सिंह मोहरामाथि कार्यकक्षमै कुटपिट गर्ने समूहका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार पक्राउ पर्नेमा नारद ठगुन्ना, विनोद ठगुन्ना, बसन्त ठगुन्ना, मानसिंह ठगुन्ना, नवीन ठगुन्ना र आनन्द ठगुन्ना रहेका छन्। वडाध्यक्षको किटानी जाहेरीका आधारमा 6 जनालाई सोधपुछका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। वडा कार्यालयमा सामाजिक सुरक्षा भत्ता विवरण र राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन भइरहेको बेला नेपाली काङ्ग्रेस आबद्ध तरुण दलका वडा सभापतिको नेतृत्वमा गएको समूहले वडाध्यक्षमाथि कुटपिट गर्नुका साथै कार्यकक्ष तोडफोड समेत गरेको छ। पत्नी हत्या गरी जेल परेका सशस्त्रका पूर्व डिआइजी रञ्जन कोइरालाको कैदबारे सर्वोच्च अदालतले कैद घटाएको फैसला विरुद्ध सर्वोच्चले नै पुनरावलोकन गर्नुको 3 कारण पेश गरेको छ। आइतबार न्यायाधीश बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले कोइरालाको कैद घटाउन नमिल्ने भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले गरेको फैसला पुनरावलोकन गर्न अनुमति दिएको छ। पूर्व डिआइजी कोइरालाले प्रहरीसँगको बयानमा कसुर स्वीकारे पनि अदालतमा कसुर इन्कार गरेका, लास लुकाउन गरेको प्रयत्नबाट उक्त घटना सामान्य र भवितव्य मान्न मिल्ने नदेखिएको र सर्वोच्च अदालतकै नजिरहरू विपरीत फैसला भएको सर्वोच्चले आज ठहर गरेको छ। यसै कारण कैद घटाउने फैसला पुनरावलोकन हुने इजलासले बताएको हो। उपत्यकामा आज थप 8 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 3 जना, केन्द्रीय प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना र स्टार अस्पताल ललितपुरमा गरिएको परीक्षणमा 3 जनामा कोरोना सङ्क्रमण भेटिएको हो। यस्तै मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा देशभर 130 जनामा कोरोना भाइरस देखिएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूको नतिजा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म देशभर 5440 सक्रिय सङ्क्रमित छन्। पछिल्लो 24 घण्टामा 75 जना निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म कुल 13128 जना डिस्चार्ज भएका छन्। त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गरेको परीक्षा तालिकाको विषयलाई लिएर अनेराश्य ब्यूले आफ्नो मागपत्र बुझाएको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खु पुगेका विद्यार्थीहरूले आफ्नो विभिन्न मागसहित परीक्षा नियन्त्रक तथा सहनियन्त्रकलाई ज्ञापन पत्र बुझाएका हुन्। कोरोना महामारीसँगै सुरु भएको लकडाउन अन्त्य भए पनि लामो दूरीको यातायात भदौ 1 गतेबाट मात्र सञ्चालनमा आउने भएकाले भदौ 7 गतेबाट सञ्चालन गर्ने भनेको परीक्षा तालिका केही समय पछि सार्नुपर्ने माग राखेका छन्। कोरोना महामारीमा गाउँ फर्केका विद्यार्थीहरूलाई फर्कने समय अवधि नपुगेको भन्दै ज्ञापन पत्र बुझाएको अनेराश्य ब्यूका केन्द्रीय सदस्य रबिन बस्नेतले जानकारी दिए। विद्यार्थीहरूले स्वास्थ्य बिमा बापत तिरेको रकम भित्रबाटै कोरोना बिमा गर्नुपर्ने, परीक्षामा सामेल विद्यार्थीहरूको कोरोना परीक्षण विश्वविद्यालयले गर्नुपर्ने, परिस्थिति सहज बनेपछि मात्र तालिका सार्वजनिक गर्नुपर्ने, लामो दूरीको सार्वजनिक यातायात सञ्चालन तथा सहजीकरण सुनिश्चित गरेर मात्र परीक्षा तालिका सार्वजनिक गर्नुपर्ने, विश्वविद्यालयले शैक्षिक क्यालेन्डरमा ध्यान दिनुपर्ने लगायतका विभिन्न माग राखेर विद्यार्थीहरूले ज्ञापन पत्र बुझाएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगले निष्पक्ष ढङ्गले काम गरेको दावी गरेका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त घिमिरेले आफन्तलाई पनि नछोडेको भन्दै आफ्नो जिम्मेवारी पुरा निष्पक्ष ढङ्गले पुरा गरेको दावी गरेका हुन्। घुस मागेको र दिएको भनेर
पीडित अख्तियारमा गएमा आयोगले मन्त्री र सचिवलाई पनि नछोड्ने बताए। प्रमुख आयुक्त घिमिरेले सर्वसाधारणको सरोकार जोडिएको बैंक, वित्तीय क्षेत्र, सहकारी, बीमा लगायतका क्षेत्रमा हुने भ्रष्टाचार अख्तियारलाई हेर्ने जिम्मा दिन आग्रह गरेका छन्। नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागीर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ र म रियल टाइम पीसीआर नमुना सङ्कलन र यसको टेस्टको विवरण प्रस्तुत गर्न चाहन्छु। र अस्ति गएको 6 गते रातिदेखि लकडाउन खुलेको छ। लकडाउन खुल्नुभन्दा अगाडि लकडाउनको बेलामा भएको 5 दिनको रियल टाइम पीसीआर जाँचको रिपोर्ट म भन्न गइरहेको छु। श्रावण 2 गते 4688 स्याम्पल टेस्ट गरेकोमा 101 जनाको पोजिटिभ थियो। त्यो भनेको 2.2% हो। साउन 3 गते 1.7%, साउन 4 गते 4.1%, 5 गते 4.4% र श्रावण 6 गते 3.8%। र लकडाउनभन्दा 5 दिन अगाडिको औसत पोजिटिभ प्रतिशत 3.2% रहेको छ। यसै गरी श्रावण 7 गते 2.6%, 8 गते 4.2%, 9 गते 3.3%, 10 गते 2.7% र 11 गते 3.9% गरी अहिले लकडाउन खुलिसकेपछि 5 दिनको औसत पोजिटिभ प्रतिशत 3.3 रहेको छ। लकडाउन खोल्नुभन्दा अगाडिको 5 दिनमा 3.2 र लकडाउन खुलिसकेपछिको 5 दिनमा 3.3%। यसमा खासै अन्तर आएको देखिँदैन। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5440। प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 186 जना, 2 मा 1873 जना, बागमती प्रदेशमा 444 जना, गण्डकी प्रदेशमा 294, प्रदेश 5 मा 358, कर्णाली प्रदेशमा 367 र सुदूरपश्चिम प्रदेशमा 1918। र हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,62,17,628 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित भएका छन् भने 6,48,655 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 49,20,708 रहेको छ। नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 11,740 छ भने प्रति 10 लाख जनसङ्ख्यामा मृत्युको दर 1.5 छ। कोभिड-19 सङ्क्रमण मुक्त भएको दर 70.5% छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 17,903 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 75 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 13,128 हुनुहुन्छ। उहाँहरूको उपचारमा हेरचाहमा अहोरात्र खटिने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीले 2वटा कल सेन्टरबाट 635 वटा कल प्राप्त गरेका छौँ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको सङ्ख्या 1,61,860 छ। सक्रिय प्रयोगकर्ता 80,201 छन्। इन्ट्री गरिएको सङ्ख्या 68,511 छ
र आज 105 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा रहेकाको सङ्ख्या 531 छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन। अब म विस्तृत विवरण प्रस्तुत गर्न चाहन्छु। आरटीपीसीआर टेस्ट कहाँ कतिजनाको पोजिटिभ आएको छ यसतर्फ लागौँ। कोशी अस्पताल प्रयोगशाला विराटनगरमा झापाका 1 जना, मोरङका 3 जना, इलामका 8 जना र सिराहाका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 2 जना, उदयपुरका 1 जना, तेह्रथुमका 1 जना र मोरङका 23 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 जना र महोत्तरीका 2 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 1 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा दाङका 1 जना, काठमाडौँका 2 जना हुनुहुन्छ। त्यसै गरी नुवाकोटका 1 जना र सोलुखुम्बुका 2 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 3 जना र पर्साका 3 जना। किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वका 2 जना, रौतहट र मकवानपुरका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा 12 का 1 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा कास्कीका 1 जना, काठमाडौँका 3 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 2 जना र कास्कीका 2 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना र अर्घाखाँचीका 1 जना हुनुहुन्छ। यसै गरी भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, बर्दियाका 6 जना र जुम्लाका 1 जना हुनुहुन्छ। यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा रोल्पाका 3 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 3 जना। रियल टाइम पीसीआर प्रयोगशाला दैलेखमा दैलेखका 24 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 14 जना, बाजुराका 3 जना र कञ्चनपुरका 1 जना हुनुहुन्छ। यसरी आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या 130 रहेको छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5440 छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 2093, 2 मा 2747, बागमतीमा 1294, गण्डकीमा 3449, प्रदेश 5 मा 2539, कर्णालीमा 948 र सुदूरपश्चिममा 4833 हुनुहुन्छ। र कोरोना सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुहुनेहरू पनि यस प्रकार हुनुहुन्छ। प्रदेश 1 मा 755, 2 मा 2944, बागमतीमा 468, गण्डकीमा 1151, प्रदेश 5 मा 3903, कर्णालीमा 1585 र सुदूरपश्चिम प्रदेशमा 2302 हुनुहुन्छ। र यसरी डिस्चार्ज हुनुहुनेको सङ्ख्या जम्मा 13128 छ, जुन चाहिँ 70.5% हो। जिल्लागत 500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा जम्मा 3 वटा जिल्ला छन्, रौतहट, कैलाली र बाजुरा। र सङ्क्रमितहरू शून्य भएको जिल्ला चाहिँ 6 वटा छन्। ती जिल्लाहरू हुन् पाँचथर, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। अब हाम्रो अनुरोध छ, स्वास्थ्य मन्त्रालयको अनुरोध, हाम्रो देशमा दिनौँ कोरोना सङ्क्रमणका केसहरू आइरहेका छन्। अहिले पनि कोरोना सङ्क्रमणको जोखिम यथावत नै रहेको छ। अनुहार हेरेर कसलाई कोरोना छ वा छैन भन्न सकिँदैन। कतिपय सङ्क्रमितहरूमा त लक्षण पनि देखिँदैनन्। त्यसैले हामी सबैले
सावधानी अपनाउन जरुरी हुन्छ। हाल धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हवाई र स्थलमार्ग हुँदै आफ्नो देश फर्किरहनु भएको छ। नेपाल सरकारको मापदण्ड अनुसार विदेश र कोरोना संक्रमित स्थानबाट फर्कनुभएका सबैले 14 दिन घरमा वा सरकारले तोकेको क्वारेन्टिन सेन्टरमा अनिवार्य बस्नुपर्छ। उहाँहरूलाई क्वारेन्टिनमा बस्न घर परिवारका सदस्यले पनि सहयोग गर्नुपर्छ। घरमै पनि क्वारेन्टिनमा बस्न सकिन्छ। घरमा बस्ने सबैले क्वारेन्टिनका सबै नियमहरूको पालना गर्नुपर्दछ। घरमै क्वारेन्टिनमा बस्दा सकेसम्म छुट्टै कोठामा बस्ने, सो सम्भव नभएमा अरू व्यक्तिसँग कम्तीमा 2 मिटर टाढा बस्ने, स्वास्थ्य उपचारका लागि बाहेक अन्य बेलामा घरबाट बाहिर ननिस्कने, स्वास्थ्य संस्था जानु परेमा सार्वजनिक यातायात प्रयोग नगर्ने, स्वास्थ्य संस्थामा जाँदा वा घरबाट परिवारसँग 2 मिटर टाढा बस्दा अनिवार्य मास्कको प्रयोग गर्ने, आफूले प्रयोग गर्ने खाना खाने भाँडाहरू, मञ्जन, बुरुस, काइयो, लुगा, रुमाल, तौलिया, तन्ना अरूसँग नसाट्ने र प्रयोग गरिएका सामानहरू आफैले धुने वा माझ्ने, बेला बेलामा साबुन पानीले मिची कम्तीमा पनि 20 सेकेन्डसम्म हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, सकभर हातले नाक, मुख, आँखा नछुने, खोक्दा, हाच्छिउँ गर्दा कुहिना वा टिस्यु पेपरले नाकमुख छोप्ने, आफूले प्रयोग गरेको टिस्यु पेपर, रुमाल, मास्क जस्ता सामग्रीहरू छुट्टै फोहोर फाल्ने ठाउँमा फ्याँक्ने र फ्याँक्ने बित्तिकै मिची साबुन पानीले हात धुने, रुमाल, लुगा प्रयोग गरेको तन्नालाई आफैले साबुन पानीले धुने र राम्ररी घाममा सुकाएर मात्र प्रयोग गर्ने, छुट्टै शौचालयको प्रयोग गर्ने, यदि छैन भने आफूले प्रयोग गरिसकेपछि राम्ररी आफैले निसंक्रमण गर्ने, पदार्थको प्रयोग गरी सफा गर्ने, जथाभावी नथुक्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त निर्देशनहरूको पूर्ण रूपमा पालना गर्ने, हरेक दिन शरीरको तापक्रम नाप्ने र मिति अनुरूप टिपेर राख्ने, क्वारेन्टिनमा बस्न जरुरी हुन्छ। नेपाल सरकारले बनाएको क्वारेन्टिनको नियमको अनिवार्य पालना गरौँ र गरे नगरेको सुनिश्चित गरौँ। यो जरुरी छ। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, स्वस्थ रहौँ। र अब यसपछि म धेरैचोटि उठेको प्रश्नको जवाफ दिन अपडेट गर्न चाहन्छु। हाम्रो देशमा जम्मा ल्याबको क्षमता प्रतिदिन पछिल्लो महिनाको प्रतिदिन अधिकतम क्षमताको रेकर्ड 6360 छ। 11वटा एक्सट्र्याक्सन मेसिन जडान भएपछि जम्मा 8800 थप हुन सक्छ। नयाँ सरकारी प्राइभेट ल्याबमा जम्मा 3000 टेस्ट गर्न सक्ने क्यापासिटी छ। यसरी देशभरिमा हालसम्म रियल टाइम पीसीआर गर्न सक्ने क्षमता सम्बन्धित महाशाखा सम्बन्धित प्रयोगशालाको रेकर्डबाट प्राप्त भए अनुसार जम्मा 18160 छ। हामीले निकट भविष्यमै दिनमा 18160 पीसीआर परीक्षण गर्न सक्ने कुरा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै आजको यो कोरोना कोभिड-19 को नेशनल अपडेट अद्यावधिक विवरण यहीँनिर सकिएको छ। धन्यवाद, नमस्कार। Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching.
Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.